गण्डकी नदी चाहिँ गतिशील छ, सुस्ताएर बसेको छैन। किनभने अहिलेसम्म चाहिँ सबभन्दा धेरै सबभन्दा चाँडै कानुन बनाउने हामी त अहिले चाहिँ किनभने तपाईँले के एउटा कुरा के बुझ्नुपर्छ भने प्रदेश सरकार नेपालमा पहिलोचोटि मैले हिजो पनि भने पहिलोचोटि बनेको सरकारसँग के भनिन्छ हामी कुन ठाउँबाट काम गरे भनेर नि ग्राउन्ड जिरोबाट काम गरेको हामीले चाहिँ सुरुमा चाहिँ काम मन्त्री परिषदको पहिलो बैठक गर्दाखेरि सङ्घले पठाएको केही कर्मचारी थिए प्रथम कर्मचारी एकजना थिएन फेरि भन्छु अब भइसकेको वित्तीय स्रोतको नाममा 1 लाख रुपिस पनि थिएन हामीसँग त्यहाँबाट यो 6 महिनाभित्रै भएन भनेर टिप्पणी गर्ने बेला अहिले पनि भाषा नै भन्छौँ तपाईँले झकझाउनु होला काम चाहिँ चाँडै गर्नुहोला गतिशील बनाउनु होला होइन अब अलिक रफ्तारमा गर्नुहोला भनेर तपाईँलाई सुझाव दिनुहोला भन्छु त्यस कारणले हामीले कानुन चाहिँ बनाउने सवालमा नियमावलीहरू विधिहरू बनाउने सवालमा हामी कुनै प्रदेशभन्दा दोस्रो नम्बरमा छैन निर्माण गर्ने पनि उपलै छ नीति निर्माण गर्ने कुरामा र बजेट बनाउने पनि सबभन्दा ठुलै छ होइन र अब चाहिँ वित्तीय व्यवस्थापन गर्ने कुरा या चाहिँ जनशक्तिको व्यवस्थापन गर्ने कुरामा चाहिँ अब पहिला हामीले चाहिँ भनेका छौँ हामीलाई स्रोत र साधन अहिलेसम्म भइरहेको भौतिक चल चलचल सम्पत्ति अनुकूल सम्पत्ति त्यसको वर्गीकरण गर्नु पऱ्यो बाँडफाँड गर्नु पऱ्यो स्थानीय तहले कति पाउने प्रदेशले कति पाउने सहमुख मूल रहनु यो चाहिँ छुनुखान गर्ने कुरामा ढुलो भयो भने हामी बजेट कार्यान्वयनको लागि काम गर्न पाएन हामीले प्रदेशको कार्यालय स्थापना गर्नु छ कुन कुन कार्यालय हुन्छ कति कर्मचारी हुन्छ अब बिस्तारै आउँदै त्यसमा म आशावादी छु हामी चाँडै चाहिँ बजेट कार्यान्वयन कसरी गर्ने अब हाम्रो चिन्ता त्यहाँ मात्रै छ र आउने कर्मचारीहरूको व्यवस्थापन कसरी गर्ने उनीहरूलाई कसरी काममा लगाउने कसरी एउटा चाहिँ तपाईँको उच्च मनोबलको साथ काम गर्ने वातावरण बनाउने त्यो काममा प्रदेश सरकार लागिरहेको छ होइन फलाना ठाउँमा बाटो बनाएन नि या फलाना चाहिँ ठाउँ बनाएन भने पनि छैन हामीले भनेको छौँ 2 वर्षभित्र सबैलाई पानी पाउँछौँ हामी पानी खान पाएन 2 वर्षभित्र तपाईँको म्याग्दी पनि त्यो समस्या रहेछ नवलपुर त्यो समस्या छ तनहुँ चाहिँ धेरै नेताहरूको जिल्ला भयो भने तनहुँमा अहिलेसम्म बिजुली भइरहेको छैन ती सबै ठाउँमा पनि 2 वर्षभित्र बिजुली भएको छौँ हामी 1 अरब 4 करोड लाग्छ हामीलाई बिजुली बादमा 2 वर्षभित्र सक्छौँ हामी त्यस कारणले यो सबै कामहरू चाहिँ अब 2 वर्ष 1 वर्ष पक्यो यो चाहिँ 75 क्षेत्रको बजेट कार्यान्वयन भइसकेपछि यो काम भएर नि मुख्यमन्त्री छु भन्न सक्नुहुन्छ अहिले त्यो कार्यान्वयन गर्ने चरण भएर हाल्ने हामी गतिशीलताको साथ चाहिँ लागिरहेको छ एउटा कुरामा त्यो चाहिँ जानकारी गर्न चाहेको छु होइन दोस्रो कुरा अहिलेको यो वर्ष चाहिँ हाम्रो चाहिँ पूर्वाधार निर्माणको वर्ष हो खास गरिकन हामीलाई चाहिने चाहिँ हाम्रो कार्यालयहरूलाई चाहिने जग्गा प्राप्ति गर्नुपर्छ हामीले ठुल्ठुलो प्रोजेक्टहरू कुरानी गरिरहेको छौँ कि प्रदेशमा ठुलो चाहिँ इन्टरनेसनल चाहिँ एयरपोर्ट बनाउने भनेको छ के अरे स्टेडियम बनाउने भनेको छ त्यो पनि जग्गा पाउनु पऱ्यो क्रिकेट एकाडेमी बनाउनुपर्छ भनेको छ गल्फ कोर्स बनाउने भनेको छ त्यसको पनि जग्गा प्राप्ति गर्नु पऱ्यो होइन ठुलो प्रदेशको चाहिँ ठुलो चाहिँ एकदम नामी एसियाकै नामी विश्वविद्यालय भनेको छ भोलि अबको 25 वर्षभित्र त्यो त्यस रूपमा दौडिने खालको ढङ्गले 10 वर्षभित्र त्यो चाहिँ तपाईँ त्यसले आफ्नो चाहिँ काम देखाउने ढङ्गले चाहिँ राम्रो खालको पोलिटेक्निकल युनिभर्सिटी खोल्ने भनेर भनेको छ आजको दिनसम्म नेपालको युनिभर्सिटी संसारको गिन्तीमै छैन गणनामै छैन 5-10 वटा कति युनिभर्सिटी छ अरू कुनै कुरो छोड्नु टियु र चाहिँ केही पनि कुरा छैन इन्डियाको युनिभर्सिटीहरू त 2100-2200 नम्बरमा रहेछ इन्डियाको आइआइटी भन्ने राम्रो इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजीहरू होइन त्यस कारणले म सिङ्गापुरमा लिथुआनियाले सिङ्गापुर नेसनल युनिभर्सिटी बनाउनु त्यो एसियाको दोस्रो नम्बर ठुलो चाहिँ तपाईँको जुलोजिकल पार्क बनाउने भनेकै छौँ होइन अनि विभिन्न ठाउँमा चाहिँ मुस्ताङ र मनाङ जस्तो ठाउँहरूमा फिल्म सिटीको चाहिँ अवधारणा अनुसार काम गर्ने भनेकै छौँ अब फोरबिडन किङडम भन्छौँ हामी रोमन थापलाई त्यसको संरक्षण गरेर चाहिँ हो एकदमै मूल्यवान या चाहिँ तपाईँको भ्यालुएबल चाहिँ तपाईँको टुरिस्टहरू चाहिँ ल्याउने भनेका छौँ हामीले हाम्रो विकास चाहिँ समग्र विकास हुने पर्यटकै पर्यटनको चाहिँ के अरे प्रत्येक गाउँ प्रत्येक जिल्ला पर्यटकै पर्यटकको चाहिँ जिल्ला बनाउने भनेर भनेका छौँ हामीले यस्तो चाहिँ कालेश्वर महादेव स्थान जस्तो महादेवले धार्मिक स्थान जस्तो सबै धार्मिक स्थानको संरक्षण सम्बन्ध गरेर धार्मिक प्रबल सम्भावना छ भनेका छौँ हामीले यो सबै पर्यटनको चाहिँ डाइभर्सिटी छ त्यो सबै चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो पर्यटनसँग जोडेर काम गर्ने भनेको छ मैले चाहिँ त्यस कारणले यो चाहिँ एउटा कुरा हो अरू कुरो चाहिँ प्रदेशमा अब सरकारले चाहिँ प्रदेशमा चाहिँ हामीले 3200 कर्मचारी मागेको छ
अहिले हामीलाई 3200 कर्मचारी चाहिन्छ। हामी यी चाहिँ शाखाहरू पढ्छौँ, यी महाशाखा हुन्छ, यी डिभिजन हुन्छ, यस्तो इकाइ कार्यालय हुन्छ हाम्रो भनेर भनेको छौँ। त्यो अनुसार सरकारले सुरु गरेर चाहिँ कर्मचारी पठाउँदैछ। हो त्यो कठ हामीले त्यो पनि भनेको छौँ, हाम्रो प्रदेशमा पठाउने कर्मचारी तिमीले तोकेर पठाउनु हेर्न पर्ना पुराना कार्यालय बल्कमा पठाउने, त्यो कर्मचारीको व्यवस्थापन गर्ने काम हामी गर्छौँ। कसलाई कहाँ राख्ने भनेर हामी आफै उनीहरूको सर्वप्रभ वृत्ति विकास, त्यसो भने हाम्रो पनि भूमिका हुनुपर्छ। पछि चाहिँ अब सुरुवात गर्नु पऱ्यो भने सङ्घ सभासँगले सहमति लिएर हामीले गर्ने गर्न पाउने भनेर भनेको छौँ। त्यसको व्यवस्थापन गरिसकेपछि बल्ल हाम्रो बजेटको कारण कोर्सको सुरु हुन्छ। हामीले यो साउन महिनाभित्र सक्ने भनेको, साउन महिनाभित्र माथिबाट कर्मचारी आएर माथिबाट प्रावधान पनि आएन, कुन कुन कार्यालय चाहिँ सुरु गरेर आयो पनि भएन होइन। त्यस कारणले गर्दाखेरि अब बल्ल आउँदैछ, हामी एक महिना ढिलो गर्छौँ। साउन महिनाभित्र यो सबै पूर्वाधार निर्माण गर्ने, कार्यालयहरू खोल्ने, कर्मचारीहरू त्यहाँ पठाउने, अब एक गतिदेखि चाहिँ अब रफ्तारमा बुलेट ट्रेनको रफ्तारमा जाने भएको होइन। त्यो त्यस कारणले कर्मचारीहरूलाई चाहिँ जुन ढङ्गले यद्यपि कतिपय कर्मचारीहरू चाहिँ प्रदेशमा आउने नचाहने, प्रदेशमा पनि सबभन्दा आउने चाहने अब एक नम्बर त एक नम्बर भइहाल्यो, काठमाडौँ भइहाल्यो होइन। सबभन्दा कर्मचारी सजिलोसँग रोज्दाखेरि चाहिँ बरु पोखरा रोजे, बरु गण्डकी प्रदेश रोजिआएको छ, अब छ नम्बरमा जाने कुरा, दुई नम्बरमा जाने कुरा गरिकाले मानेको छैन। र हामीले आजको दिनसम्म चाहिँ कम्पेरेटिभली अरू अरू प्रदेशको तुलनामा सरकार कर्मचारी राम्रोसँग युनिफाइड भएर एकीकृत भएर इन्टिग्रिटीकै हिसाबले चाहिँ चलेको प्रदेश हुँदो रहेछ। त्यसमा पनि हामी अब पनि फेरि बन्छ भने केही ग्यारेन्टी छ, अब बन्छ यस कारणले कि अब मुख्यमन्त्री छ यहाँ, अब बन्छ यस कारणले यहाँ गण्डकी प्रदेश सरकार छ यहाँ। त्यस कारणले जो चाहिँ अनुगमन गर्ने त्यसलाई चाहिँ कसरी निपट्ने, त्यसको चाहिँ के अरे काम भाषै भाषेन भनेर चाहिँ अनुगमन गर्ने शक्तिहरू कमजोर भयो, प्रशासन कमजोर भयो। किन कमजोर भयो भने सरकार चाहिँ माथिल्लो सरकार चाहिँ यो संविधान निर्माण गर्ने भनौँ के गर्ने भन्यो त्यसै माथि माथि चाहिँ लागिरहेर त्यो सरकार एकदम कमजोर सरकार हो। त्यसले चाहिँ अनुगमनको कामहरू कहीँ पनि गर्नै सकेन, सुशासन कायम गर्नै सकेन, शान्ति सुरक्षा चाहिँ त्यो चुनौती भयो। त्यस कारणले आफ्नो क्यापासिटीको आधारमा लोकल चाहिँ गभर्मेन्टहरूले सिडिओ साहबहरूले जति काम गर्नु त्यो पनि गर्छ। माथिको सरकारले आफूसँग आशीर्वाद सरकारले जसरी उसलाई निर्देशन गर्ने, जसरी उसलाई कमान्ड गर्ने त्यही अनुसार काम गर्ने भने त्यो केही नभएकोले निर्यात हुनुपर्ने स्थिति भएको हुनाले हिजो चाहिँ त्यस्तो नभएको कर्मचारीहरूभन्दा पनि ठेकेदारहरू हाबी हुने, त्यस पछाडि चाहिँ तपाईँको नेताहरूभन्दा पनि तपाईँको हाकिमहरू हाबी हुने, त्यो स्थितिले गर्दा अनुचित सम्झौताहरू भए यो ठिक ढङ्गले काम हुन सकेन। त्यस कारणले गर्दाखेरि त्यो स्थिति अब छैन, अब त्यस कारणले मैले चाहिँ यहाँ चाहिँ बिजुली झिपझिप झिपझिप चाहिँ मेरो हाम्रो प्रोग्राम बस्दै नै गर्न त गर्ने र 1500 रुपियाँ चाहिँ बिजुली गर्नु दिव्या होला होइन। त्यस्तो किन हुन्छ, अव्यवस्थापनको कारणले मात्रै हो। बिजुली नहुने भए त आउने थिएन, बिजुली नभए त आउने थिएन, बिजुली आइरहेकै छ। तर किन जुन त्यहाँ लगातार बल्न सकेको छ, त्यहाँ व्यवस्थापनको कमजोरी, व्यवस्थापनको कमजोरी भनेको हाम्रो चाहिँ ग्रामीण विद्युतीकरणको चाहिँ साह्रै चाहिँ के अरे लो क्वालिटीको ग्रामीण विद्युतीकरण, पोलहरू कसरी हेर्नुहोस्, तारहरू कसरी हेर्नुहोस्, सबभन्दा लो क्वालिटीको तारहरू, लो क्वालिटीको पोलहरू, लो क्वालिटीको ट्रान्सफर्मरहरू भएको छ। त्यसलाई चाहिँ हामीले रिप्लेस नगरिकन त्यसो ठाउँमा गुणस्तरीय नराखिकन र प्राइभेट रूपले भोल्टेज र चाहिँ त्यो उसको सबै भोल्टेजको त सप्लाई र डिमान्डको कुराहरू नमिलाइकन तारहरू बढाउँदै लैजाने, चाहिँ के अरे पोलहरू बढाउँदै लैजाने, बिजुली चाहिँ के अरे एक किलो वाटमै नबढ्ने यसरी हुँदाखेरि चाहिँ होइन त्यो समस्या समाधान गर्न पनि हामी तयार लागिरहेको छ। बिस्तार बिस्तार समाधान हुँदै जानेछ भने मैले किन लागेको छ भने अब योजनाहरू पनि परिग्रहण गर्नु, हिजै गर्नुपऱ्यो त्यो गरेको छैन। मजाला योजना जति सबै प्रदेश सरकारको हुन्छ, ठुला योजना जति सबै सङ्घीय सरकारको हुन्छ, साना योजना चाहिँ सबै स्थानीय सरकारको हुन्छ। अहिले त स्थानीय सरकारले कुन काम गर्ने, प्रदेशले कुन काम गर्ने, सङ्घले कुन काम गर्ने, त्यो अलमल भएको हुनाले र बजेट जस्तो आयो सङ्घको त्यो बजेटले हामीलाई धेरै अलमलमा पार्यो, अन्यलमा पार्यो। त्यस कारणले यसको करेक्सन अब गर्नुपर्छ होइन, अब गर्नुपर्छ। त्यस कारणले मजौला खालको योजना नै धेरै हुन्छ नेपाल त कस्तो देश हो भनेदेखि यहाँ एकदम गरिब र एकदम धनी चाहिँ थोरै छ, बिचै बिचैको मान्छेहरू धेरै छ। हाम्रो समाज त घ्याम्पो आकारको आकारको भने ग्रामीण आकारको है, त्यस कारणले हाम्रो यो कामको सबै तौर तरिकाहरू पनि त्यस्तै कुरा पनि ध्यान दिनुपर्छ। किनभने मजौला योजनाहरू धेरै हुन्छन्। अब मजौला योजना भने जस्तो एउटा गाउँ स्पिडका साथ गतिका साथ आफ्नो नर्मल कोर्सका साथ अगाडि बढिरहन्छ। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि हाम्रो जुन खालको लक्ष्य जुन खालको सपना हामीले राखेका छौँ, 5 वर्षभित्र हामीले साँच्चै नै
एक नम्बर सात नम्बर गण्डकी प्रदेशलाई हामी धेरै कुरामा अब्बल प्रदेश बनाउँछौँ भनेको छ, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले, पूर्वाधार निर्माणको हिसाबले, पर्यटनको विकासको हिसाबले, सुरक्षा ऊर्जा चाहिँ उत्पादनका हिसाबले हामी एक नम्बर हुन्छौँ। हाम्रो आर्थिक वृद्धि दर हामी यो वर्ष चाहिँ 8% गर्छौँ, स्थापना पुर्याउने पुर्याउँछौँ। अर्को वर्ष हामी 10% पुर्याउँछौँ, तेस्रो वर्ष हामी 11% पुर्याउँछौँ। त्यस कारण तेस्रो वर्षमा पुग्दाखेरि हाम्रो अहिलेको पर क्यापिटल इन्कम 2021 चाहिँ 1700 करोड पुर्याउँछौँ हामी, र 2030 सालमा पुग्दाखेरि अब 12% हामी न्यूनतम 2500 करोड पुर्याउँछौँ। हाम्रो लक्ष्य त 5000 करोड भन्ने छ होइन, तर यो प्रदेशले मात्रै राष्ट्रिय नेसनल हिसाबले यो प्रदेशले मात्रै गरेर त हुँदैन, म यो प्रदेशको मात्रै कुरा गर्न सक्छु। हाम्रो मूल लक्ष्य 5000 पुर्याउने हो, मिनिमम लक्ष्य चाहिँ हाम्रो 2500 पुर्याउने हो। गरिबीको रेट पनि रहेका जनताको 14% हामीले कमसे कम 7% जाने भने हामी 5% अब हामीले हिसाब किताब गर्दाखेरि चाहिँ 10% त न्यूनतम चाहिँ 4% घटाएर 10% त हामी 3 वर्षभित्र स्थापना गर्न चाहन्छौँ। अरू थप 2 वर्षभित्र हामीले फेरि 3% घटाएर 7% अर्को 5 वर्षभित्र 0 गरेर 10 वर्षभित्र गरिबीको रेखा पनि रहेका गरिबी निवारण गर्ने भौगोलिकको अन्त्य गरिबीको अन्त्य गरेको तिनवटा काम गर्छ। एउटा सरकारले चाहिँ राखेको लक्ष्यको आधारमा पिरियोडिक प्लान 5 वर्षीय 10 वर्षीय र 15 वर्षमा यो प्लान पाउँछ। त्यसको आधारमा हामीले चाहिँ बजेटहरू चाहिँ अर्को सालदेखि बजेटहरू तय गर्छौँ, त्यसपछि अहिलेको त्यसैमा केन्द्र गरेकै छौँ। त्यसले अर्को चाहिँ के गर्छ भनेदेखि पिपिपी मोडेलिटीको यो युनिक खडा गर्छ, कसरी पब्लिक पार्ट निजी सार्वजनिक सहकारीका आधारमा साझेदारीका आधारमा विकास कति कामहरू गर्ने, निजी क्षेत्रलाई हाम्रो प्रदेश विकासमा कसरी लगाउने, यो काम चाहिँ हामी गर्छौँ होइन। त्यसका लागि हामीले यो वर्ष चाहिँ लगानी सम्मेलन गर्दैछौँ, अरू कुनै कुरा यो लगानी सम्मेलनबाट सोचेकै छ हामी यो वर्ष चाहिँ लगानी सम्मेलन, त्यसको लागि हामी प्रोजेक्ट ब्याङ्कहरू तयारी गर्दैछौँ वर्षको हाम्रो योजना आएकोले होइन। साथै प्रदेशको मुख्यमन्त्री कार्यालयले प्रदेशमा भइरहेकै सबै कामहरू चाहिँ मा चाहिँ हामीले भनेका छौँ विकासको लागि चाहिँ पूर्वाधारको विकासको लागि पर्यटन सेवा आधार हो, प्राथमिकता हो, ऊर्जा दोस्रो हो, तपाईँको कृषि तेस्रो हो, उद्योग चौथो हो, पूर्वाधारको विकास पाँचौँ हो भन्दाखेरि यो सबै कुराहरू पुरा गर्नको लागि सुशासन भइकन हुन्छ। त्यस कारण सुशासन हाम्रो महत्त्वपूर्ण एजेन्डा हो। हामी 5 वर्षभित्र हाम्रो प्रदेशभित्र सबै ई गभर्नेन्सको चाहिँ कुरा चाहिँ लागू गर्छौँ भनेका छौँ। अब पेपरलेसै भनेर चाहिँ सबै हुन्छ भनेर त नभनौँ, तर हामी त्यही त्यसैतिर जाँदैछौँ। त्यसले घुसखोरी अन्त्य गर्ने, भ्रष्टाचारको नियन्त्रण गर्ने कुरामा योगदान पुर्याउने, जनताले सरल रूपमा छिटो रूपमा चाहिँ तपाईँको सेवा पाउने होइन, हाम्रो गभर्मेन्ट चाहिँ आफ्नो नीति कार्यक्रमहरू गर्ने गर्दा चुस्त दुरुस्त बन्ने काम गर्छ। तर सुशासनको लागि हामीले हेलो सिएम कार्यक्रम पनि चलाएका छौँ। तपाईँलाई हेलो सिएम कार्यक्रम मार्फत चाहिँ तपाईँको फेसबुकबाट पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, मेसेन्जरबाट, इन्स्टाग्रामबाट, या चाहिँ इमोबाट सक्नुहुन्छ है, र सिधै चाहिँ फोनबाट पनि तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्छ। मुख्यमन्त्री तपाईँले भन्ने कुरा के छ अहिले चाहिँ प्रश्न उठाउनु भएको छ चाहिँ हाम्रो रघुगाडको चाहिँ योजना खै त पुरा भएन मैले भन्न सक्नुहुन्छ, त्यतिखेर मैले उत्तर दिनुपर्छ तपाईँलाई। उत्तर दिनुको लागि पनि मैले के गर्नुपर्छ, त्यहाँ काम के भइरहेछ भन्ने कुरो सबै मैले अपटुडेट भएर बस्नुपर्छ, सिडो साहबसँग म अपडेट भएर बस्नु पऱ्यो, एनजिओसँग अपडेट भएर, यहाँको कन्ट्र्याक्टरसँग अपडेट भएर बस्नु पऱ्यो, यहाँको हाम्रो पार्टी हाम्रो सरकारसँग या सब मन्त्रीहरूसँग या हाम्रो सांसदहरूसँग अपडेट भएर बस्नु पऱ्यो, सबै किन भन्नु पऱ्यो त्यसरी चलाएको यो कार्यको कुरा चाहिँ होइन भने हामीले राखेको कुरा। त्यस कारणले सुशासनको लागि एउटा चाहिँ प्रभावकारी एउटा चाहिँ पार्टी कन्सेप्ट हामीले ल्याएको छौँ,